नमस्कार। यो हो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। म सचिता बुढाथोकी। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नेपालमा कोरोना संक्रमणको कारण ज्यान गुमाउनेको संख्या 70 पुग्यो। 464 कोरोना संक्रमित थपिए। काठमाडौँका 106 जना। राजधानीका तीनै जिल्ला प्रशासन कार्यालयद्वारा 15 दिन अत्यावश्यक सेवा बन्द। भिडभाड गर्ने र मास्क नलगाउने माथि थप कडाई। सत्तारूढ नेकपाका नेताहरू सामाजिक सञ्जालमा आरोप प्रत्यारोपमा उत्रिँदै पार्टी फुडको संघारमा पुगेको विश्लेषकको भनाई। नेकपाको घर झगडाले अतिक्रमित भूमि फिर्ताको विषय ओझेलमा। अहिले भन्दा अनुकूल समय कहिल्यै नआउने सरकारवालाको बुझाइ। र भारतमा कोरोना संक्रमितको संख्या 20 लाख नाघ्यो। अहिलेसम्म 41,650 जनाको मृत्यु। अब समाचार विस्तारमा। नेपालमा कोरोना संक्रमणको कारण ज्यान गुमाउनेको संख्या 70 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार थप 5 जनाले ज्यान गुमाएसँगै देशभर मृत्यु हुनेको संख्या 70 पुगेको हो। मृत्यु भएका मध्ये पर्सा वीरगञ्जका 45, 57 र 79 वर्षका पुरुष रहेका छन्। यस्तै सिराहा गोलबजारका 25 वर्षीय र सर्लाहीका 45 वर्षीय पुरुषको ज्यान गएको हो। सर्लाही जिल्ला बसन्तपुर थाई घर भएका वर्ष 45 का एक पुरुषको मिति 2077 साउन 23 गते बिहान 8:41 बजे पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान पाटन अस्पतालमा निधन भएको छ र यो सँगै निधन हुनेको संख्या 70 पुगेको छ। नेपालमा आज 464 जना कोरोना संक्रमित थपिएका छन्। देशभरका प्रयोगशालामा 7,926 पीसीआर परीक्षणमा उनीहरूमा कोरोना पोजिटिभ देखिएको हो। संक्रमित मध्ये 106 जना काठमाडौँ उपत्यकाका रहेका छन्। काठमाडौँमा 92, ललितपुरका 10 र भक्तपुरका 4 जनामा कोरोना पुष्टि भएको हो। 24 घण्टामा 425 जना कोरोना मुक्त भएका छन्। हाल देशभर सक्रिय संक्रमितको संख्या 6,330 छ। यस्तै 10,207 जना क्वारेन्टाइनमा रहेका छन्। काठमाडौँ उपत्यकाको 3वटै जिल्ला प्रशासन कार्यालयले अत्यावश्यक बाहेकका सेवा 15 दिनको लागि स्थगित गर्ने भएका छन्। उपत्यकाका तीनै जिल्लाका प्रमुख जिल्ला अधिकारीको शुक्रबार बसेको बैठकले कोरोना संक्रमणको जोखिम बढेको भन्दै अत्यावश्यक बाहेकका 5वटा सेवा 15 दिनको लागि स्थगित गर्ने निर्णय गरेको छ। जिल्ला प्रशासन कार्यालयबाट प्रवाह हुने सेवा नागरिकता वितरण, राहदानी वितरण, संस्था दर्ता, जनजाति सिफारिस लगायत सेवा साउन 25 गते आइतबारदेखि भदौ 8 गते सोमबारसम्मको लागि स्थगित भएको हो। काठमाडौँ जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले संक्रमणबाट बच्न दूरी कायम गर्न पहिलो हतियारको रूपमा अत्यावश्यक बाहेकका सेवा प्रवाह स्थगन गरेको बताउनुभयो। यो संक्रमणबाट बच्नको लागि र सोशल डिस्टेन्सिङ पनि मेन्टेन हुनको लागि, भिडभाड कम गर्नको लागि हामीले पहिलो हतियारको रूपमा, पहिलो टुल्सको रूपमा हामीले निषेधाज्ञा हामीले जारी गरेका छैनौँ। हामीले सेवा प्रवाहलाई चाहिँ हामीले स्थगन गरेका छौँ। भेटभाड गर्ने र मास्कको प्रयोग नगर्ने व्यक्तिलाई थप कडाई गर्ने पनि दाहालले बताउनु भएको छ। अहिलेसम्म कारबाही स्वरूप जरिवाना गरिएकोमा अबदेखि नियम पालना नगरे कैदसम्मको कारबाही हुन सक्ने बताउनु भएको छ। उहाँले भेटभाड अनुगमन गर्नको लागि सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा संयन्त्र निर्माण गरिएको समेत बताउनु भएको छ। अब बाँकी समाचार।
सरकारले लामो समयसम्मको लकडाउन अन्त्य गरेको घोषणा गरे लगत्तै कोरोनाको बिरामी ह्वात्तै बढेका छन्। यता कोरोनाका बिरामी बढिरहँदा देशभर भेन्टिलेटर र आइसियु पर्याप्त छैन। दिनानुदिन संक्रमितको संख्या यसरी बढ्दै गर्दा उपचारमा समस्या हुने देखिएको छ। एक रिपोर्ट। 4 महिना लामो लकडाउन हटेसँगै कोरोना भाइरस संक्रमणको जोखिम देशव्यापी बनेको छ। तराई मधेसका विभिन्न भागसहित संघीय राजधानी काठमाडौँमा समेत खतरा बढेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले समेत देशभर संक्रमण तीव्र बढेकाले सजग र सचेत हुन आग्रह गर्दै आएको छ। संक्रमणबाट बच्न सामाजिक दूरी पालना गर्न र स्वास्थ्य सचेतना अपनाउन आग्रह गरेको छ। अत्यावश्यक नपरी घरबाट ननिस्कने, 2 मिटरको दूरी कायम राख्ने, अनिवार्य रूपमा मास्क लगाउने र साबुन पानीले हात धुने, सम्भव नभएमा सेनिटाइजर प्रयोग गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अपिल गर्दछ। संक्रमितको संख्या दिनानुदिन बढेपछि अस्पतालमा उपचार गर्न समेत कठिनाई भएको छ। बिरामीको उपचारको लागि पर्याप्त मात्रामा भेन्टिलेटर र आइसियु देशभर अभाव छ। यसका कारण उपचारमा समस्या भएको चिकित्सक नै स्वीकार गर्छन्। अस्पतालमा पुग्यो, साँच्चै महामारी धेरै फैलियो भने चाहिँ हाम्रो त्यो अहिले भएको संरचनाले, बेड सङ्ख्याले अथवा आइसियु क्यापासिटीले तान्दैन। अनि त्यसो हुँदाखेरि अब हामीले त्यो बेड बढाउन सकिने ठाउँमा बढाउने गर्ने त अब आफ्नो ठाउँमा छ, तर त्योभन्दा बढी महत्त्वपूर्ण चाहिँ हामीले समुदायबाट त्यो अस्पतालमा जानै नदिने हैन। नेपालमा कोरोना संक्रमण समुदाय स्तरमा फैलिसकेको छ, तर सरकारले परीक्षणको दायरा बढाउन भने सकेको छैन, न त सर्वसाधारणले लापरवाही गर्न नै छाडेका छन्। तसर्थ प्रत्येक नागरिकले सरकारको आग्रह बमोजिम सामाजिक दूरी र स्वास्थ्य मापदण्ड पालना गर्न आवश्यक छ। सचिता बुढाथोकी, काठमाडौँ। सांसदहरूले अनलाइन शिक्षाका नाममा निजी विद्यालयले अभिभावकसँग मनोमानी रूपमा शुल्क उठाइरहेको भन्दै यसलाई रोक्न माग गरेका छन्। शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले भने तत्कालका लागि वैकल्पिक शिक्षा प्रणालीलाई प्राथमिकता दिनुपर्ने बताएका छन्। एक रिपोर्ट। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा मन्त्री पोखरेलले मुलुकभर संक्रमण बढ्दै गएको भन्दै वैकल्पिक सिकाइलाई जोड दिनुपर्ने धारणा राखेका हुन्। मन्त्री पोखरेलले अहिलेको अवस्था असामान्य रहेकाले असामान्य ढङ्गले नै सिकाइका मान्यता विकास गर्नुपर्ने बताए। उनले सामुदायिक स्कुलका शिक्षकलाई साउनभित्र स्कुल पुग्न निर्देशन दिएको र यसमा कुनै पनि किसिमको छुट नदिने बताए। असामान्य परिस्थितिमा असामान्य ढङ्गले चाहिँ हाम्रा चाहिँ मान्यताहरू विकास गर्नुपर्ने हुन्छ। तिनीहरूले भोलि सामान्य परिस्थितिको लागि पनि तिनीहरूले योगदान दिन सक्दछन्। अहिलेको सन्दर्भमा त्यसरी सोचौँ। बैठकमा सांसदहरूले निजी क्षेत्रबाट सञ्चालित विद्यालयले अनलाइन शिक्षा सुरु गरेको भए पनि शिक्षकको तलब नपाएको विषयमा शिक्षा मन्त्रीको ध्यान आकर्षण गरे। समिति सदस्य खगराज अधिकारीले भने निजी क्षेत्रका विद्यालयका शिक्षक बेरोजगार भएकाले आधा तलब सरकारले बिहोर्ने गरी समस्या सम्बोधन गर्नुपर्ने धारणा राखे। सामुदायिक विद्यालयमा त सरकारले जुन तलब दिएको छ हैन, तलब लिएर खाएर बस्नुभएको त निजी जो संस्थागत विद्यालय छन् उनीहरूलाई आम्दानी पनि छैन, उनीहरूले दिन पनि सक्दैनन्। अब यता उनीहरू चाहिँ बेरोजगार भए हो, त्यसको एउटा उपाय निकाल्नुपर्छ। समिति सदस्य अञ्जना बिसुङखेले शिक्षकलाई तलब दिन नसक्ने निजी स्कुलले आफ्नो स्वामित्व सरकारलाई सुम्पिनुपर्ने धारणा राखिन्। सक्नुहुन्छ भने उहाँहरूले आफ्नो सम्पत्तिबाट 4-5 महिना चाहिँ क्षति भएको पूर्ति गर्नुहोस्। सरकारलाई के काम गर्नेलाई उचित ज्याला दिनुहोस्। श्रमिक जस्तो हो त्यो भइराखेको छ। त्यो उचित ज्याला दिन सक्नुहुन्न र आफ्नो टिचरहरूलाई उहाँले व्यवस्थापन गर्न सक्नुहुन्न भने डिजर्भ गरिदिनुहोस्, नजिकको सरकारी स्कुलमा भर्ना गर्न लगाइदिनुहोस्। बैठकमा मन्त्री पोखरेलले संक्रमितलाई राख्नका लागि वैकल्पिक व्यवस्था गरी क्वारेन्टाइन बनाइएका विद्यालय क्रमैसँग खाली गर्ने र निर्मालीकरण गर्ने स्पष्ट पारे। उनले निजी क्षेत्रबाट सञ्चालित स्कुलले लिइरहेको शुल्कबारे केही बताएनन्। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतका विषयगत समितिहरूमा भएको निर्वाचनमा सबै समितिका सभापति निर्विरोध निर्वाचित भएका छन्।
दिगो विकास तथा सुशासन समितिमा तारादेवी भट्ट र विधायन व्यवस्थापन समितिमा परशुराम मेगी गुरुङ निर्वाचित भएका हुन्। यस्तै प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिमा रामनारायण बिडारी र राष्ट्रिय सरोकार समन्वय समितिमा दिलकुमारी रावल थापा निर्वाचित भएका छन्। बिहिबार मनोनयन दर्ता हुँदा 4वटै समितिमा एक जनाको मात्रै उम्मेदवारी परेको थियो। प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिमा निर्वाचित भएका रामनारायण बिडारीले सरकारलाई कानून निर्माणमा सचेत गराउने, संवैधानिक अङ्गलाई सचेत गराउने कार्य प्रभावकारी बनाइने बताउनुभयो। अब सरकारलाई छोडिन्न। अब सरकारलाई के छोडिन्न भने मनलाग्दी कानुन बनाउन छोडिन्न। अब सरकारलाई नियन्त्रण गरिन्छ, सरकारलाई सचेत गराइन्छ र संवैधानिक अङ्गहरू जति छन् नि उनीहरूलाई पनि कानुन मनलाई बनाउन पाइँदैन भनेर रोकिन्छ। चाहे निर्वाचन आयोग होस्, चाहे अख्तियार दुरुपयोग अनुसन्धान आयोग होस्, चाहे सर्वोच्च अदालत होस्, कानुन बनाउने निकाय ती होइनन्। दिगो विकास तथा सुशासन समितिका सभापति तारादेवी भट्टले समितिले यसअघि सुरु गरेका कार्यक्रमलाई पूर्णता दिँदै सरकारले थप सचेत बनाउने काम अगाडि बढाउने बताउनु भएको हो। विभिन्न मन्त्रालय अन्तर्गत जति पनि हाम्रो 17वटा लक्ष्यहरू छन् ती मन्त्रालय अन्तर्गत के काम भइराखेको छ, खास गरिकन हाम्रो यो समितिले सरकारलाई कहाँ के भइराखेको छ भन्ने कुरामा हामीले ओभरसाइट गर्ने हो। राष्ट्रिय सरोकार तथा समन्वय समितिका सभापति दिलकुमार रावल थापाले वार्षिक कार्ययोजना निर्माण गरी समितिका काम कारबाही अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। यसैगरी सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको बढ्दो विवाद बैठक गुट भेला कोठा र सञ्चार माध्यममा मात्रै होइन सामाजिक सञ्जालमा समेत छत्ताछुल्ला हुन थालेको छ। पार्टीको शीर्षस्थ स्थानमा रहेका नेताहरू नै सामाजिक सञ्जाल मार्फत आरोप प्रत्यारोपमा उत्रिएपछि घर झगडाले अर्को रूप लिने सम्भावना बढेको हो। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामाको माग भएपछि चुलिएको नेकपा विवादको असर सामाजिक सञ्जालमा समेत पर्न थालेको छ। विभिन्न सञ्चार माध्यम छलफल र भेलामा असन्तुष्टि पोख्दै आएका नेताहरू सामाजिक सञ्जालमा समेत खुलेरै व्यक्तिगत आक्षेपमा उत्रिएका हुन्। फुटको संघारमै पुग्न लागेको भिडन्तलाई उनीहरू यसरी विश्लेषण गर्छन्। अर्को चुनाव लड्दिन, त्यसपछि के अरे महाधिवेशनबाट अध्यक्ष हुन्न भनेर भन्दाखेरि त्यहाँ केही नेताहरूले, उहाँकै समकालीन नेताहरूले अलिकति गिजाउने काम गर्नुभएको थियो। यदि बाध्य पारियो भनेदेखि त अर्को कुरा हुन्छ। त्यस कारणले गर्दा जे भन्नुभएको छ प्रधानमन्त्री त्यसमा रहन पर्यो। एकताको कुरा जुन अहिले भनिरहेको छौँ नि, यसलाई खण्डित गऱ्यो भने धेरै कुरा खण्डित हुन्छ, धेरै सहमति खण्डित भएर जान्छ। त्यसले कहाँ पुर्याउँछ, के चाहिँ विग्रह ल्याउँछ त म त कल्पना गर्दिनँ। हेर्नु, त्यो बाटोमा हिँड्नु नै छैन। मलाई विग्रह नआओस् भन्ने मेरो चाहना हो। हाम्रो साथीहरू धेरै ठुल्ठुलो कुरा गरेर विग्रहको बाटोतिर पनि मुख सिधा पारेर खोज्दै हुनु, त्यसो नगर्नुहोस् भन्ने मेरो आग्रह छ। होइन, कुरा चाहिँ त्यही नै हो। ओलीले प्रधानमन्त्री र पार्टी अध्यक्ष नछाड्ने अडान कायमै राखेपछि रुष्ट बनेका अर्का अध्यक्ष पुष्पकमल दाहाल, माधव कुमार नेपाल र झलनाथ खनालले पटक पटक गोप्य छलफल मात्र होइन पत्रकारहरूको भेला समेत गरिसकेका छन्। साथै शुक्रबारका लागि सम्पादकहरूको भेला समेत आयोजना गरिएको थियो। त्यही विषयलाई लिएर केपी ओलीका राजनीतिक सल्लाहकार विष्णु रिमालले त ट्विट मार्फत प्रवक्ता नारायण काजी श्रेष्ठको आलोचना गरेका छन्। तर पार्टीका प्रवक्ता श्रेष्ठ भने शीर्षस्थ नेताहरूबाटै विवाद टुङ्गिनुपर्ने बताउँछन्। व्यक्तिको मुद्दालाई केन्द्रमा राखेर होइन, प्रवृत्तिको विषयलाई केन्द्रमा राख्दा त्यो रूपान्तरण किन भएन त, त्यस्तो रूपान्तरणको विश्वसनीयता किन स्थापित भएन त भन्ने प्रश्नमा अब व्यक्तिहरूको भूमिकामा परिवर्तन गरेर भए पनि यो सच्याउनु त पर्छ। पार्टीलाई यस्तै राख्नु पनि भएन, सरकारलाई अझ प्रभावकारी बनाउनु पर्यो र सामाजिक आर्थिकको मुद्दा हल गर्नु पर्यो भन्ने सन्दर्भमा हाम्रो बहस हो। आन्तरिक विवादका कारण विभाजनमा जाने निश्चित भएको नेकपाको विवाद नेताहरूको अभिव्यक्तिका कारण झन उग्र देखिएको छ। विज्ञहरूले नेकपा विवाद फुटमा गएपछि मात्रै टुङ्गो लाग्ने टिप्पणी गरिरहेका छन्। यो टेलिभिजनका लागि
कान्तिनी उपानेको रिपोर्ट। अब बाँकी समाचार। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको 14औं महाधिवेशन आगामी वर्ष जेठमा सार्ने तयारी गरिएको छ। कोरोना संक्रमणका कारण तयारी गर्न जोखिम हुने भन्दै कांग्रेसका शीर्ष नेताले सहमति गरेर केन्द्रीय समिति बैठकमा प्रस्ताव लैजान लागेका हुन्। कांग्रेसको 14औं महाधिवेशन आगामी फागुन 7 गतेका लागि तोकिएको छ। क्रियाशील सदस्यता नवीकरण तथा वितरण, संगठन समायोजन लगायतको काम समयमै सम्पन्न नहुने अनुमान लगाउँदै नेताहरूले महाधिवेशन सार्न लागेका हुन्। बिहीबार देउबाले आफ्नै निवास बुढानीलकण्ठमा पार्टी पदाधिकारी तथा शीर्ष नेताहरूलाई बोलाएर क्रियाशील सदस्यता 100% बढाउने निर्णय गराउनु भएको थियो। बिहीबार देउबा निवासमै भएको छलफलमा नेताहरूले देउबालाई समयमै महाधिवेशन गर्न नसक्ने र तत्कालै नयाँ मिति तोकेर तयारी गर्न सुझाव दिएका थिए। बैठकमा कृष्ण प्रसाद सिटौलाले अहिलेको तयारी र परिस्थितिले फागुनमा महाधिवेशन गर्न नसक्ने बताउनु भएको थियो। कोरोनाको कहर र दलहरूको आन्तरिक लडाईका कारण भारतद्वारा अतिक्रमित भूमि फिर्ता ल्याउने विषय पुनः छायामा परेको छ। सरकारवाला निकायले प्राथमिकताको विषयलाई गौण बनाएपछि हरेक आवश्यक मुद्दा ओझेलमा पर्न थालेको जानकार बताउँछन्। एक रिपोर्ट। विश्वव्यापी रूपमा फैलिएको कोरोना संक्रमणका कारण नेपाल भारत सीमाको विषय यति बेला ओझेलमा परेको छ। भारतले नयाँ नक्सा सार्वजनिक गरेपछि चुलिएको नेपाली पक्षको असन्तुष्टि अहिले मौनतामा परिणत भएको छ। कुनै समय सडकदेखि सदनसम्म तातेको सीमा मुद्दालाई यति बेला सरकारी स्तरबाटै ओझेलमा पारिएको हो। तर विज्ञहरू भने यो बेला वार्ताको प्रयासका लागि उपयुक्त भएको दावी गर्छन्। सानो चरबाट भयो भने भित्र पस्न सक्नु पर्यो, त्यही हो कूटनीतिक कौशलता भनेको, त्यही हो है। अब कूटनीतिक कौशलता देखाउनु छैन, चर्का चर्का भाषण गरेर अनि त्यसपछि नेपाली जनतालाई एकछिन एकदम रल्ल पारेर त्यसपछि ताली बजाएर त कूटनीति चल्दैन। यो बुधबार राम मन्दिरको उद्घाटनका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दुई देशबीचको सम्बन्ध आत्मीय रहेको अभिव्यक्ति दिनुले भारत नेपालप्रति सकारात्मक रहेको बुझिएको विज्ञको बुझाइ छ। यही मौकाको उपयोग गर्दै नेपालले कूटनीतिक वार्ताको माध्यमबाट अतिक्रमित भूमि फिर्ता ल्याउनु पर्ने उनीहरूको सुझाव छ। हिन्दुस्तानसँग भएको होइन, इस्ट इन्डिया कम्पनीसँग भएको र इस्ट इन्डिया कम्पनी हुँदाखेरि बङ्गलादेश र पाकिस्तान पनि त्यसैमा थिए। त्यसैले लिपु लेखको कुरामा पनि जुन सन्धि थियो 1816 त्यो कुरा गर्नलाई मेरो चाहिँ के छ भन्दाखेरि व्यक्तिगत बङ्गलादेश र पाकिस्तानलाई पनि राख्नुपर्छ, किनभने ती देश पनि त्यो बेला सँगै थिए। हिन्दुस्तान त पछि बनेको हो नि, हामी हिन्दुस्तानसँग त एग्रिमेन्ट गरे होइन नि, हामीले इस्ट इन्डियाको र त्यही एग्रिमेन्ट नै मान्नुपर्छ। कोरोनाको कहर र नेकपाको विवादका कारण ओझेलमा परेको सीमा समस्यालाई कूटनीतिक वार्ताबाटै समाधान गर्न पहल गर्नुपर्ने विज्ञहरू बताउँछन्। तर सरकार भने आवश्यक विषयलाई गौण र अनावश्यक विषयलाई प्राथमिकतामा राखेर अघि बढिरहेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा अजय मुक्तानका साथ कान्तिनी उपाने, काठमाडौँ। अब पालो आर्थिक समाचारको। कोरोना त्रासका कारण शेयर बजारको सिजनमा पनि नेप्सेले अपेक्षा अनुसार गति लिन सकेको छैन। सामान्यतः साउन भदौका महिनालाई शेयर बजारको सिजनको रूपमा चिनिने गरिन्छ, तर यो साता नेप्से परिसूचक र कारोबार रकम दुवैमा उच्च गिरावट आएको छ। एक रिपोर्ट। यो हप्ता नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 57.69 अङ्कले घटेको छ। यो हप्ता 4 दिन कारोबार हुँदा परिसूचक 4.01%ले घटेको हो। आइतबार 1439.06 बिन्दुबाट शेयर कारोबार सुरु भएको थियो, तर साताको अन्तिम कारोबारको दिन अर्थात् बिहीबारसम्म आउँदा त्यो 1381.37 बिन्दुमा झरेको छ। त्यस्तै कारोबार रकममा पनि दबाव देखिएको छ। समग्र शेयर बजारले दबावको सामना गरिरहँदा गत साता 8 अर्ब बढीको कारोबार भएको बजारमा यस साता 5 अर्बमा झरेको हो। कोरोना त्रासका कारण पनि शेयर बजारले अपेक्षित गति लिन सकेको छैन। साताभर 195 कम्पनीको 5 अर्ब 28 करोड 64,55,536 रुपियाँ बराबरका 1,57,93,970 किता शेयर खरिद बिक्री भएका छन्। गत साता 198 कम्पनीको कारोबार भएको बजारमा 8 अर्ब 2 करोड 23,40,745 रुपियाँ बराबरका 1,97,75,035 किता शेयर खरिद बिक्री भएका छन्।
नेप्सेको अनलाइन प्रणालीमा आएको समस्याका कारण यो साताको कारोबार र परिसूचक दुवैमा नकारात्मक असर परेको छ। सातामा 4 दिन कारोबार भएको बजारमा 1 दिन मात्रै परिसूचक बढेको छ भने बाँकी 3 दिन घटेको छ। यस साता होटल बाहेक सबै उपसमूह घटेका छन्। साताको पहिलो दिनको तुलनामा सबैभन्दा बढी जीवन बीमा समूह घटेको छ। जीवन बीमा समूह 53.10 अङ्कले घटेको हो। त्यस्तै निर्जीवन बीमा 38.07 अङ्क, उत्पादन तथा प्रशोधन समूह 23.73 अङ्कले, त्यस्तै लघुवित्त 25.49 अङ्कले घटेका छन्। यस साता 7वटा कम्पनीको सेयर नेप्सेमा सूचीकृत भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा कोभिड-19 संक्रमितको संख्या 20 लाख नाघेको छ। गत 24 घण्टामा भारतका 62,538 जनामा कोरोना भाइरस पोजिटिभ देखिएपछि कुल संक्रमितको संख्या 20,33,000 पुगेको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जानकारी दिएको छ। सरकारी अधिकारीका अनुसार भारतमा कोरोना भाइरस संक्रमित मध्ये 13,81,214 व्यक्ति निको भएर फर्किएका छन्। भारतमा कोरोना संक्रमित मध्ये 41,685 जनाको मृत्यु भएको छ। हालसम्म विश्वमा कोरोना संक्रमितको संख्या 1,93,00,000 पुगेको छ भने 7,18,000 भन्दा बढीको मृत्यु भइसकेको छ। त्यस्तै विश्वभर निको हुनेको संख्या 1,23,00,000 भन्दा बढी छ। अब पालो खेल समाचारको। कोरोना भाइरसका कारण करिब 5 महिना स्थगित गरिएको युरोपेली च्याम्पियन्स लिगका खेलहरू आज रातिबाट सुरु हुँदैछन्। अन्तिम स्तरको दोस्रो लिगका बाँकी 4 खेलमध्ये 2 खेल आज र 2 खेल भोलि हुनेछन्। आज राति 1:15 बजे स्पेनिस क्लब रियल मैड्रिड र इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटी, त्यस्तै इटालियन च्याम्पियन युभेन्टस र फ्रेन्च क्लब लियोनल बीच खेल हुनेछ। पहिलो लेगमा सिटीले रियललाई 2-1 ले हराएको थियो। सिटीको मैदानमा कम्तीमा 2 गोल अन्तरमा जित निकाल्नुपर्ने भएकाले रियल दबावमा छ। आज राति नै हुने अर्को खेलमा इटालियन च्याम्पियन युभेन्टस पनि दबावमा हुनेछ। पहिलो लेगमा 1-0 ले पराजित भएको युभेन्टसलाई घरेलु मैदानमा जित निकाल्नुपर्ने बाध्यता छ। त्यस्तै भोलि राति नापोली र बार्सिलोना तथा चेल्सी र बायर्न म्युनिख बीच खेल हुनेछ। एक खेल सकेपछि अन्तिम 8 का सबै खेल पोर्चुगलको लिस्बनमा अगस्त 12 देखि हुनेछ। फाइनल खेल भने अगस्त 23 मा बेनिफिकाको खेल मैदान एस्टाडियो डा लुजमा हुनेछ। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। नेपालमा कोरोना संक्रमणको कारण ज्यान गुमाउनेको संख्या 70 पुग्यो। 464 कोरोना संक्रमित थपिए। काठमाडौँका 106 जना। राजधानीका 3 जिल्ला प्रशासन कार्यालयद्वारा 15 दिन अत्यावश्यक सेवा बन्द। भिडभाड गर्ने र मास्क नलगाउने माथि थप कडाई। सत्तारूढ नेकपाका नेताहरू सामाजिक सञ्जालमा आरोप प्रत्यारोपमा उत्रिँदै पार्टी फुटको संघारमा पुगेको विश्लेषकहरूको भनाई। नेकपाको घर झगडाले अतिक्रमित भूमि फिर्ताको विषय ओझेलमा। अहिले भन्दा अनुकूल समय कहिले नआउने सरकारवालाको बुझाइ। र भारतमा कोरोना संक्रमितको संख्या 20 लाख नाग्यो। अहिलेसम्म 41,685 जनाको मृत्यु। हवस् त यो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई
प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।